हामी सबैलाई थाहा छ प्रविधिको विकासले हाम्रो जीवनशैलीमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएको छ, जसको सकारात्मक र नकारात्मक दुवै पक्षहरू रहेका छन्। टिकटक, युट्युब र फेसबुक जस्ता सामाजिक सञ्जालका माध्यमबाट नेपाली फिल्म निर्माताहरूलाई आफ्नो काम प्रदर्शन गर्न र फराकिलो दर्शकसम्म पुग्न सजिलो भएको छ। यद्यपि यसले नै साइबर सुरक्षाको विषयमा नयाँ चुनौतीहरू पनि सृजना गरेको छ। हामीले नेपाली चलचित्रहरू अनलाइन लिक वा पाइरेटेड भएका प्रशस्तै उदाहरणहरू देखेका छौँ, जसले यस उद्योगलाई ठुलो नोक्सान पुर्याएको छ। यसबाहेक हाम्रा कलाकारहरूको गोपनीयता र सुरक्षामा पनि साइबर हमला हुने गरेको हामीले पाएका छौँ। यी चुनौतीहरूलाई सम्बोधन गर्न चलचित्र विकास बोर्डले चलचित्र साइबर सेक्युरिटी सम्बन्धित डेडिकेटेड डेस्क हटलाइनसहित स्थापना गर्ने नीति लिँदै सक्रिय कदम चाल्ने निर्णय गरेको छ। यो सम्बन्धी जानकारी दिन आजको यो कार्यक्रम आयोजना गरिएको हो। साइबर सेक्युरिटी एक जटिल मुद्दा हो भन्ने जानकारी हामीलाई छ। यसलाई हामीले बहुपक्षीय दृष्टिकोणबाट सम्बोधन गर्नुपर्ने हुन्छ। यस डेस्कले साइबर खतराहरू न्यूनीकरण गर्न र हाम्रा चलचित्रहरू पाइरेसी र अनाधिकृत वितरणबाट सुरक्षित छन् भनी सुनिश्चित गर्न नेपाल सरकार, नेपाल प्रहरी, चलचित्र निर्माताहरू, सामाजिक सञ्जाल प्लेटफर्महरू र अन्य सरकारवालाहरूसँग सँगै मिलेर काम गर्नेछ। हाम्रो यो पहलले नेपाली राष्ट्रिय चलचित्र उद्योगको हितको रक्षा मात्र नभई नेपालको डिजिटल अर्थतन्त्रको समग्र विकासमा पनि योगदान पुर्याउने विश्वास हामीले लिएका छौँ। हाम्रा चलचित्र निर्माताहरूको बौद्धिक सम्पत्तिको संरक्षण गर्दै थप रचनात्मक र नवीनतालाई प्रोत्साहन गर्नतर्फ चलचित्र विकास बोर्ड सदैव दृढ रहेको विश्वस्त पार्न चाहन्छु। अन्तमा, नेपाली राष्ट्रिय चलचित्र उद्योगले सामना गरिरहेको साइबर सुरक्षा चुनौतीलाई सम्बोधन गर्न चलचित्र विकास बोर्ड प्रतिबद्ध छ भन्ने पनि आश्वस्त पार्न चाहन्छु। आजको यो डेमोन्स्ट्रेसन पछि अर्को वर्ष विनियोजन हुने बजेटमा पनि हामी यसलाई पेश गर्नेछौँ। यति भनिरहँदा, नेपाली चलचित्र जब हामी सुटिङ स्पटमा सुटिङ गर्न जान्छौँ, त्यहीबाट नै हाम्रा समस्याहरू सुरुवात हुन्छन्। सुटिङमा कुनै सिन खिच्यो, कुनै गाना खिच्यो या कुनै क्लाइमेक्सको सिन खिच्यो, अब आजको जमानामा सबैको हात हातमा मोबाइल छ अनि खिच्नुहुन्छ। रोकिसक्नु छैन अनि त्यो सिन उहाँहरूले थाहा पाएर होस् या नथा पाएर होस् या कसैले इन्टेन्सनली र कसैले अन्जानमा थाहा नपाएर रमाइलोको लागि अनि युट्युबहरूमा फेसबुकहरूमा हालिदिनुहुन्छ। यसबाट त्यो सिनेमाको लगानीकर्तालाई कति नोक्सान हुन्छ भन्ने कुरा एउटा लगानीकर्ताले घरखेत राखेर नेपाली सिनेमा बनाउनु नै कति चुनौतीपूर्ण छ। त्यो बनेर भोलि चलेर 5 सिनेमा चलेर पैसा कमाएको हामी देख्छौँ, 95 डुबेको हामी देख्दैनौँ। तर पनि नेपाली निर्माताहरूले घरखेत लगाएर नेपाली कलाकार, नेपाली प्रविधिहरूले आफ्नो श्रम दिलो ज्यानले गर्दा गर्दै पनि त्यो चिजहरू बाहिरले गर्नु त्यसले कति नोक्सान पुर्याइरहेको छ भन्ने कुराको सायद हामी सबै निर्माताहरूले, सबै कलाकार कर्मीहरूले भोगिराखेकै छौँ।